नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। लिम्पियाधुरा सहितको पूर्ण नक्सा निशान छापमा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। संविधान संशोधन विधेयकको पक्षमा 258 मत। सीमा रक्षाका विषयमा दलहरूबीच अभूतपूर्व राष्ट्रिय एकता। कूटनीतिक पहल बढाएर भारतीय अतिक्रमण हटाउन सरकारलाई सुझाव। प्रधानमन्त्री भन्छन् अब वार्ता गर्छु। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुग्यो। आज थप 337 जनामा भाइरस पुष्टि। बिरामीको संख्या 5400 पुग्यो। सरकारद्वारा कोरोना संक्रमण रोकथाममा भएको खर्च विवरण सार्वजनिक। देशका विभिन्न शहरमा आज पनि प्रदर्शन। र बेजिङमा 50 दिनपछि नयाँ संक्रमण देखियो। कृषि थोक बजारमा 45 जनामा भाइरस पुष्टि भएपछि दोस्रो लहरको आशंका। लिम्पियाधुरासम्मको भूभाग समेटेर जारी गरेको नक्सा निशान छापमा राख्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित सम्पूर्ण सदस्य संख्याको 100% मत विधेयकको पक्षमा परेको छ। सत्तारूढ दल नेकपा, विपक्षी कांग्रेस, समाजवादी, राजपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलका सांसदले संशोधनको पक्षमा मत दिएका छन्। बैठकमा उपस्थित सबै 258 सांसदहरूले नै विधेयकको पक्षमा मतदान गरेकाले विपक्षमा मत नै परेन। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। सभामुख अग्नि सापकोटाले विधेयक पारित भएको घोषणा गरेपछि सांसदहरूले टेबल ठोकेर र ताली बजाएर खुसी व्यक्त गरेका थिए। सांसदहरूले मत विभाजनको आधारमा दस्तखत गरी मतदान गरेका थिए। सरकारले जेठ 9 गते संविधान संशोधन विधेयक दर्ता गराएको थियो। सांसद सरिता गिरीले बेग्लै संशोधन प्रस्ताव दर्ता गराए पनि राष्ट्रिय अखण्डता विरुद्ध ठहर गरी सभामुखले नै अस्वीकृत गरिदिएका थिए। यसअघि कानुन मन्त्री शिवमाया तुङबाहाम्फेले संविधान संशोधनको प्रस्ताव छलफलका लागि पेश गरेकी थिइन्। छलफलका क्रममा उठेका प्रश्नको पनि मन्त्री तुङबाहाम्फेले जवाब दिएपछि मतदान भएको थियो। सांसदको कुल संख्या 275 रहे पनि 16 सांसद भने अनुपस्थित रहे, जसमध्ये 4 जना निलम्बित छन्। अनुपस्थित रहनेमा सांसद अमृता देवी अग्रहरी, धनबहादुर बुढा, गोपाल बहादुर बम, दुलारी देवी खतवेनी, नगेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सूर्यनारायण यादव, सूर्यबहादुर केसी, हरिबोल गजुरेल र ज्ञानकुमारी छन्त्याल रहेका छन्। यीमध्ये केही उपत्यका बाहिर रहेको र लकडाउनका कारण आउन नसकेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय अतिक्रमण हटाउन अब वार्ताको प्रक्रिया अघि बढ्ने बताएका छन्। नेपालको पूर्ण नक्सा सहितको निशान छाप अध्यावधिक गर्न सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक शनिबार प्रतिनिधि सभा बैठकबाट सर्वसम्मतिले पारित भएपछि अब भारतसँग वार्ता सुरु हुने संक्षिप्त प्रतिक्रिया दिएका छन्। राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू अनुपस्थित बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ। खुसीको कुरा एउटा कोर्स अगाडि बढ्यो। अब वार्ता हुन्छ अगाडि। भूमि रक्षाका विषयमा सबै दलहरू एकमत देखिनु आफैमा सकारात्मक विषय रहेको र यस एकताले सरकारलाई समेत थप प्रोत्साहन मिलेको प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। नेपालले पटक पटक वार्ताका लागि प्रस्ताव गरे पनि भारतले भने पन्साउँदै आएको छ। लिम्पियाधुरा सहितको भूभाग समेटेर सरकारले जारी गरेको नक्सा सहित निशाना छापमा राख्ने विधेयकमाथिको छलफलमा संसदका सबै दलले अब भूमिमाथिको भौतिक अतिक्रमण हटाउने प्रयासमा राष्ट्रिय एकताका साथ लाग्ने संकल्प गरेका छन्। सरकारले यसमा निरन्तर पहल कदमी लिनुपर्ने र त्यसमा बिना शर्त साथ दिने विपक्षी दलहरूले समेत बताएका छन्।
संविधान संशोधन प्रस्तावको दफावार छलफलमा भाग लिएका सबै सांसद एवं प्रमुख नेताहरूले नक्सा जारी गर्दादेखि निशान छापमा नक्सालाई समेट्दाको एकता भारतीय अतिक्रमण हटाउँदासम्म कायम राख्ने सङ्कल्प गरेका छन्। सत्तारूढ नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालले अब भारतसँग नयाँ सिराबाट वार्ता गरी सधैँका लागि समस्या समाधान गर्नुपर्ने बताए। भारतलाई अप्ठ्यारो पार्न यी कदम नचालिएको प्रश्न पार्दै उनले हाम्रो भावना र विचार भारतले ठिक ढङ्गले बुझिदियोस् भन्ने चाहेको बताए। वार्ताबाटै समाधानका लागि नेपालले पहल गरे पनि भारतीय पक्षबाट नेपालको भूभाग आफ्नोतिर पारेर नक्सा जारी भएपछि नेपाल पनि अगाडि बढ्नु परेको भनाइ उनले राखे। कुनै आवेगमा नआई नेपाल राष्ट्रिय सहमतिका साथ अगाडि बढेको र भारतसँग वार्ताबाटै समस्या समाधान हुनेमा पनि प्रश्न रहेको दाहालले बताए। यो परिस्थिति आउनुभन्दा अगाडि नै वार्ता र संवादबाट समस्याको समाधान गर्न सक्नु पाएको भए हुन्थ्यो। हाम्रो तर्फबाट हामीले प्रयास नगरेको होइन। हाम्रो तर्फबाट हामीले अधिकतम प्रयास अन्तिम समयसम्म पनि गरेकै छौँ। आज संविधान संशोधन मार्फत हामीले संविधानमा यो लोगोलाई अहिले नयाँ नक्सा अनुसार अपग्रेड गरे पनि संशोधन गरे पनि हामी भारत सरकारसँग फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। हामी मित्रता चाहेका छौँ। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिम्पियाधुरासम्मको भूभाग नेपालकै रहेको भन्नेमा कुनै विवाद नरहेको र यहाँबाट भारतीय अतिक्रमण हटाउन एकमत भएर लाग्नुपर्ने धारणा राखे। काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ। यसमा दुईमतै छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। र आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जनता समाजवादी पार्टी आबद्ध नेताहरूले वर्तमान संविधानका कतिपय प्रावधानमा आफ्नो असहमति रहे पनि राष्ट्रियता र भौगोलिक अखण्डताका विषयमा विपक्षमा जान नसक्ने बताए। हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ। यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ। देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यसकारणले हामीले बहुमतले मात्र होइन सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ। सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति। राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ। यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ। सभामुख महोदय, चीनसँग महामारीकै बीच विभिन्न चरणमा वार्ता गर्ने
तर नेपाललाई महामारीपछि मात्र वार्ता हुन सक्ने जवाफ दिने भारतको रवैयाप्रति पनि संसदमा असन्तोष व्यक्त भएको छ। भारतले आफै नेपाली भूमि अतिक्रमण गर्ने अनि नेपालले नै वार्ताको वातावरण बनाओस् भन्ने कुरा सङ्गतिपूर्ण नरहेको सांसदहरूको भनाइ थियो। महामारी मात्र होइन, अरू ठुला चक्रवात आए पनि आफ्नो मातृभूमिका लागि आवाज उठाउन नछाड्ने जनप्रतिनिधिहरूको दृढता थियो। उनीहरूले नेपाली भूमिबाट भारतीय अतिक्रमण हटाउन र सेना फिर्ता पठाउन सरकारको ध्यानाकर्षण गराएका थिए। यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज संसदमा भएका नभएका पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। आजको दिन निशान छाप्नै हो हाम्रो प्राथमिकता र यसैमा एक मना एकता भएर जानुपर्छ र जुन किसिमको एक मना एकता देखिएको छ राष्ट्रियताको सवालमा यो नै महत्त्वपूर्ण सवाल हो र यसलाई हामी पूर्ण रूपले अगाडि बढाउँ। लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा, नेपालको निशान छापमा नेपालको नक्सा राखेर निशान छाप बनाउने देशको सार्वभौमिकता रक्षासँग सम्बन्धित संविधान संशोधनमा नेपाल मजदुर किसान पार्टीको समर्थन छ। केही सांसदले भारतसँग चीनले समेत नेपाललाई थाहै नदिई लिपुलेक नाका प्रयोग गर्ने समझदारी गरेको प्रसङ्ग उठाउँदै नेपाली भावनालाई चीनले समेत बुझ्नुपर्ने बताए। भारतले केही ठाउँको सीमा विवाद मिलेको देखाएर त्यसैमा सही गराउन खोजेको भन्दै त्यो अमान्य हुने र सुस्ता, कालापानी लगायत सबै क्षेत्रको अतिक्रमण हटाएपछि मात्र सीमा सम्बन्धी समझदारी गर्न पनि सांसदहरूले सरकारलाई सचेत गराएका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। पूर्ण नक्सालाई संविधानमा समावेश गरिएको खुसियालीमा देशैभर दीपावली गरिएको छ। काभ्रेका धुलीखेल, बनेपा, पनौती, गोरखा, विराटनगर, झापाको बिर्तामोड, नुवाकोट लगायत स्थानमा दीपावली गरिएको छ। दीपावली अघि र्याली निकाल्नुका साथै ठाउँ ठाउँमा नाचगान गरेर खुसी मनाइएको छ। दीपावलीमा सहभागीहरूले अब भारतसँग वार्ता गरी अतिक्रमित भूभाग फिर्ता गर्नुपर्ने बताएका छन्। राजनीतिक दलहरूले संविधान जारी गर्दाका बखत समेत नदेखिएको एकता संशोधनका क्रममा देखाएका छन्। यसले भारतसँग सीमा विवाद समाधानका लागि वार्ता गर्न र अतिक्रमण हटाउन सरकारलाई ठूलो बल मिलेको छ। यसअघि छुटेको लिम्फियाधुरा सहितको पूर्ण नक्सालाई निशान छापमा राख्ने गरी संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। अब निशान छाप मात्र परिमार्जन भएको होइन, सरकारका कागजपत्रदेखि अन्तर्राष्ट्रिय निकायसम्म नेपालको पुरा क्षेत्रफल समावेश भएको नक्सा प्रयोगमा आउनेछ। संविधान संशोधन मात्र होइन, नक्सा जारी गर्दादेखि भारतीय अतिक्रमणका विपक्षमा सरकारले चालेका हरेक कदममा जुन रूपमा राष्ट्रिय सहमति र एकता प्रदर्शन भएको छ त्यो 5 वर्ष पहिले संविधान जारी गर्दा समेत देखिएको थिएन। संघीयताको विरोध गर्नेदेखि नागरिकता र धर्मनिरपेक्षताको विषयमा फरक मत राख्दै आएका दलले समेत संशोधन विधेयकको पक्षमा उभिएर सरकारलाई साथ दिएका छन्। यसले सीमा रक्षाको सवालमा देश एक ढिक्का रहेको सन्देश गएको छ। यो राजनीतिक जुन सहमति निर्माण भयो त्यसको लागि म सरकार, सम्पूर्ण राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू र नेपाली जनतालाई म यसमा वास्तवमा यो ऐक्यबद्धताको लागि यसको सामर्थ्य शक्ति सञ्चय र प्रदर्शन गरेको कुराको लागि म धन्यवाद दिन चाहन्छु। एउटा राम्रो यो हाम्रो शक्तिको प्रदर्शन भएको छ, हाम्रो औचित्यको प्रयोग भएको छ, हाम्रो सत्य यसबाट मुखरित भएको छ। म यो महत्त्वपूर्ण घटना हो भन्ने मलाई लाग्छ। जनमत सङ्ग्रह गरेको, तिरोध तिरेको, हाम्रो बासिन्दाले नागरिकता लिएको यी सबै कुरा हाम्रो प्रमाणहरू हुन्। यी प्रमाणहरू हुन् भन्ने कुरा हाम्रो यी प्रमाणलाई हामीले नक्सामा व्यक्त गर्दछौँ। यो नक्सा हामी यी सबै प्रमाण नभइकन नक्सा मात्र राखेर त हुँदैन थियो। तर यी नक्साहरू के हाम्रो जुन प्रमाणहरू छन् ती प्रमाणहरूलाई पुष्टि गर्ने पुष्टिकारक प्रमाणको रूपमा यो नक्सा आएको छ र यसले हाम्रो थप पुष्टि गर्ने अवसर दिन्छ। लिम्फियाधुरा सहितको भूभाग समेटिएको पूर्ण नक्सा मन्त्री परिषदले जेठ 5 गते स्वीकृत गरेको थियो। त्यसको पर्सिपल्ट नक्सा सार्वजनिक गरिएको थियो। सुगौली सन्धि अनुसार महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपालको भए पनि भारतले करिब 400 वर्ग किलोमिटर नेपाली भूमि ओगटेर सुरक्षा फौज समेत तैनात गरेको छ। उसले कार्तिक तेस्रो साता लिम्फियाधुरा मात्र होइन, लिपुलेक र कालापानीको भूभाग समेत आफ्नोतिर पारेर नक्सा जारी गरेको थियो।
त्यसको विरोधमा सरकारले कूटनीतिक नोट पठाई वार्ताको प्रस्ताव गर्दा पनि आलटाल गर्दै आएको भारतले त्यही भूमिबाट चीनको मानसरोवर जोड्ने सडक बनाएर नेपाललाई थप चिड्याएको थियो। भारतको यस शैलीले पनि नेपालका दलहरू एक ठाउँमा उभिन बल पुर्यायो। सबै तबकाबाट मिलेको यो बलियो साथलाई पुँजीकृत गरी भारतसँग वार्ता गर्न र कूटनीतिक पहल बढाउन सरकारलाई ठुलो बल पुगेको छ। हामी समस्त देश चाहिँ नि यो विषयमा एकमत छ भन्ने कुरा चाहिँ सन्देश जान्छ। दोस्रो कुरा चाहिँ नि त्यसले हामीलाई हाम्रो आन्तरिक तयारी र सुशासन हामी आफै आन्तरिकमा बलियो हुन पनि एउटा चाहिँ नि आधार दिन्छ। अब त्यो हुने नहुने चाहिँ हाम्रो काममा भर पर्छ। संविधान संशोधनले के भनेदेखि हाम्रो एउटा चाहिँ नि हाम्रो माग चाहिँ दरिलो हो। आफ्नो भूमिबाट भारतीय अतिक्रमण हटाउन संवैधानिक आधार समेत खडा भएकाले अब सरकारले वार्तामा बस्नका लागि भारतलाई दबाब दिनुका साथै तथ्य र प्रमाण एकीकृत गर्न ढिला गर्नु हुँदैन। अहिले देखिएको अभूतपूर्व राष्ट्रिय एकतालाई सरकारले कालापानी, लिपुलेक र लिम्फियाधुरा मात्र होइन सुस्ता लगायत 5 दर्जन भन्दा बढी ठाउँमा अतिक्रमण हटाउने म्यान्डेटका रूपमा सदुपयोग गर्न सके त्यसले राष्ट्रियता अझै मजबुत हुनेछ, साथै अतिक्रमणकारीलाई निरुत्साहित तुल्याउनेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपालको पूर्ण नक्सा सहितको निशान छाप अद्यावधि गर्ने गरी संविधान संशोधनको प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएपछि भारतले आफ्नो भूमि समेटेर नक्सा जारी गरेको भन्दै वार्ताको वातावरण बिग्रिएको प्रतिक्रिया दिएको छ। शनिबार प्रतिनिधि सभाबाट नेपालको संविधान संशोधन पारित भएको विषय आफूहरूको जानकारीमा रहेको भन्दै भारतीय विदेश मन्त्रालयले नोट जारी गरी असन्तुष्टि जनाएको हो। नेपालले अद्यावधि गरेको भूमिबारे राखिएको प्रमाण तथा दस्तावेजहरू ऐतिहासिक तथ्यमा आधारित नभएको समेत भारतीय पक्षको भनाइ छ। नक्सा जारी पश्चात नेपाल भारत बीचको सीमा विवादबारे छलफल गर्नका लागि बनेको समझदारी समेत भत्किएको भारतले विज्ञप्तिमा उल्लेख गरेको छ। समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण भएका मध्ये मृत्यु हुनेको संख्या 18 पुगेको छ। आज 2 जना मृतक थपिएका छन्। यस्तै संक्रमितको संख्या 337 ले बढेर 5400 पुगेको छ। वीरगञ्जको एक अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएका 12 निजगढका 5 वर्षीय बालक र वीरगञ्जमै मृत अवस्थामा भेटिएका पुरुषमा संक्रमण पुष्टि भएको छ। निमोनियाले ग्रस्त ती बालकलाई शुक्रबार अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। बुधबार वीरगञ्जको घण्टाघरमा मृत अवस्थामा भेटिएका अन्दाजी 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ, तर मृतकको पहिचान खुलेको छैन। शव उठाउने कार्यमा खटिएका 3 जना प्रहरीलाई क्वारेन्टिनमा राखिएको छ। बारामा यसअघि मृत्यु भएका एक वृद्धमा पनि भाइरस देखिएको थियो। पीसीआर विधिबाट आज 5937 नमुना परीक्षण गरिएकोमा 337 जनामा भाइरस देखिएको छ। तीमध्ये सबैभन्दा बढी 92 जना रौतहटका रहेका छन्। रौतहटमा भाइरस पोजिटिभ देखिनेको संख्या 700 नागिसकेको छ। यस्तै सुर्खेतमा 40, दैलेखमा 30, कपिलवस्तुमा 25, डडेलधुरामा 24, कञ्चनपुरमा 21, बाँकेमा 18, रोल्पामा 17 र सर्लाहीमा 13 जना भाइरसका बिरामी थपिएका छन्। भाइरस देखिनेको संख्या 5379 पुगेकोमा 913 जना निको भएका छन्। मन्त्रालयले संक्रमण फैलिरहेको अवस्थामा प्रदर्शनको नाममा भिडमा नजान सबैसँग आग्रह गरेको छ। भिडमा संक्रमणको जोखिम उच्च हुने भन्दै मन्त्रालयले स्वास्थ्य प्रणालीले नै धान्न नसक्ने स्थिति आउन सक्नेतर्फ सचेत गराएको छ। आत्मघाती हुन सक्छ। शहरी क्षेत्रका घना बस्तीमा संक्रमण भएमा अस्पतालले उपचार धान्न सक्दैन। हामीले पीसीआर परीक्षणको दायरा बढाउँदै लगेका छौँ र असार 15 गतेसम्ममा दैनिक 10,000 परीक्षण गर्नेछौँ। तर भिडभाडले संक्रमण धेरै बढ्दै गयो भने यो सङ्ख्या पनि अपुग हुन सक्छ र हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना प्रतिकार्य तथा व्यवस्थापनतर्फ 2 अर्ब 71 करोड 29 लाख 47 हजार रुपियाँ निकासा प्राप्त गरेको छ। त्यसमध्ये 1 अर्ब 58 करोड 52 लाख 83 हजार खर्च भएको छ र यसको डिटेल हामीसँग सुरक्षित छ। संक्रमणको आशंकामा 1.5 लाख भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम छ भने अर्कातिर जीविका चलाउने समस्या।
संक्रमण फैलिएका क्षेत्रमा बस्नेहरू यतिखेर दोहोरो मारमा परेका छन्। प्रदेश 5 का संक्रमणग्रस्त क्षेत्रको जनजीवन यतिखेर कस्तो छ त? हामी प्रदेश 5 का संक्रमणग्रस्त क्षेत्र पुग्दा महामारी मात्र देखेनौं। खान समेत नपाउँदा आम नागरिक करौँतीको दोहोरो धारमा रहेर बाँच्नका लागि सङ्घर्ष गरिरहेको निकै कष्टकर दृश्य भेट्यौं। सुरु गरौं बर्दियाको जोदी गडियाको परिवारबाट। अछामको साँफे बगरबाट 2 छोरासहित हिँड्दै कैलालीको अत्तरियासम्म आएका जोदी त्यहाँबाट गाडीमा गाउँ आउन साथ छोराहरूसहित क्वारेन्टिनमा बसेका थिए। मृत्यु भएको 10औं दिनमा हामी उनको घर पुग्दा घरमा अनौठो कल्याङ थियो। कारण क्रिया र भतेरमा लाग्ने खर्चको समस्या रहेछ। खर्च कसरी जोहो गर्ने? छोराहरूले बल्ल तल्ल 5% ब्याजमा 50,000 ऋण लिए। बाबु त गुमे नै, अब चिन्ता थपिएको छ ऋण कसरी तिर्ने। लकडाउन नपरेर उसको पहिलामा रोजगारी छु, रोजगारी गरेर आफ्नो पेट कमाउनु खानु पर्यो, सबैले जिउनु पर्यो, घर परिवारले सबैले देख्नु पर्यो। अब लकडाउनमा अब कसैले दिन्न, पैसा 1 रुपियाँ बाहिर से आउन्न, तो कहाँ जानु पर्यो? अब त्यसपछि अब जे भएर सबैले गाउँमा 2-4 जना 10 जनालाई सहायता मागेछु, सबैले सहायता मलाई दियो। अब उनीहरूलाई कमाएर आफ्नो काम निपटाएर उसके बादमा कमाएर उनको कर्जा दिने हो। अरू बेला तरकारी बेचेर घर जोटार्ने बर्दियाकी बुद्नी चौधरीको समस्या कम दर्दनाक छैन। हाट बजार बन्द भएपछि तरकारीले बजार पाएको छैन। पशु चौपायालाई खुवाउनु परेको छ, तर समस्या छ आफूले के खाएर छाक टार्ने। हाम्रो पनि पैसा छैन भन्छन् किन्ने मान्छे गहतहरू, अनि अब के गर्ने? घरैमा त्यस्तै कुहिनु भन्दा छिमेकीलाई बाट्ने, अनि बुङ्गुरलाई कोही पकाएर खाएर खुवाउने। लौका फर्सी त बुङ्गुरलाई खुवाइरहेको छु, करैलाभरि त्यस्तै सुकाउँदै छिमेकीलाई बार्दै गरेको छु। के गर्ने? त्यस्तै 2 रुपियाँ होला हाट बजार लाग्थ्यो यहाँ फिल्डमा, त्यही पनि बजार पनि बन्द भइगयो। अब यता नौटा भयो, केही बेच्न पनि पाएको छैन। 1-2 रुपियाँ खुर्सानी खाने बाटो पनि छैन। बाँकेको नरैनापुर महामारीको भुङ्रने बनोएकताका नेपालगञ्जबाट करिब 30 किलोमिटर टाढाको यस गाउँका 6 वडामध्ये एउटा बस्तीमा बाहेक अरूमा बिजुली पुगेको छैन। शिक्षाको पहुँच पनि न्यून छ। किशोर अवस्थामै रोजगारीका लागि भारत जानु यहाँका हरेकको बाध्यता हो। भारतमा महामारी फैलिएपछि रात बिरात नभनी निकै कष्टपूर्ण यात्रा गरी फर्किएको ठुलो जमात सोझै गाउँ प्रवेश गर्यो। उनीहरूलाई क्वारेन्टिनमा राख्नेदेखि संक्रमणबाट जोगाउन अगुवाहरूले निकै सङ्घर्ष गर्नु पर्यो। भारतबाट धमाधम आउने प्रक्रिया सुरु भयो, त्यसमा चाहिँ नै व्यस्त रहे। मलाई लाग्छ ल्याबको साथीहरू सबैजना त्यसमा व्यस्त रहे र यतातिर ध्यान अहिले पुर्याएका छैनन्। अब तिनीहरू सकाएर सायद पुर्याउँछन्। ढिलो भयो भने त यता पनि सखाप हुने एउटा डर छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ नै आम पब्लिक, आम जनताको पनि कसको घरको आएछन् भने सबैको हुन नसक्यो भने कसको घरको आएछ पोजिटिभ आएछ तिनको मात्रै स्वाब सङ्कलन गरिदिनुपर्छ। कपिल वस्तुको यशोधारा पुग्दा यहाँ संक्रमितलाई राखेको अवस्था देखेर हामी अचम्मित भयौँ। संक्रमण पुष्टि भएकाहरू समेत सडकमा निस्फिक्री हिँड्ने, आफन्तहरूसँग भेटघाट गर्ने गर्दो रहेछन्। तिनलाई कुनै औषधि र स्वास्थ्य कर्मीको व्यवस्था थिएन। क्वारेन्टिनमा बस्नेहरू राति लुकेर घर जाने गरेको स्वयं गाउँपालिकाले जानकारी दियो। हाम्रो चाहिँ क्वारेन्टिनमा बसेका मान्छेहरू पनि कहिलेकाहीँ आफ्नो घरमा पुगेछन्। रातिमा भागेर कसरी चोरेर होइन छुपेर घरमा पुगेपछि आफ्नो परिवारसँग टच भएछन्। ती परिवारहरू भोलिपल्ट स्वास्थ्य चौकीमा गएछन्। संक्रमण नफैलियोस् भनेर लकडाउन गरियो, क्वारेन्टिन र आइसोलेसन बनाइए, तर भुइँ तहको जनतालाई बचाउन गर्नुपर्ने न्यूनतम काम गर्न पनि बाँकी नै देखियो। यही कारण कतिको ज्यान गइसक्यो। बाँच्नेहरूलाई पनि बाँचिरहन सजिलो छैन। कान्तिपुर समाचारका लागि प्रवीण गेवाली र कृपाल गौतमको रिपोर्ट। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाममा भएको खर्चको विवरण सार्वजनिक गरेको छ। खर्चको विवरण सार्वजनिक गर्न माग गर्दै युवाहरूको स्वतस्फूर्त प्रदर्शन देशव्यापी रूपमा चर्किएपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले 8 अर्ब 39 करोड 12 लाख रुपियाँ खर्चको विवरण सार्वजनिक गरेको हो। जसअनुसार केन्द्र सरकारका तर्फबाट 4 अर्ब 10 करोड 55 लाख, प्रदेश सरकारका तर्फबाट 1 अर्ब 30 करोड 5 लाख र स्थानीय तहबाट 2 अर्ब 98 करोड 51 लाख रुपियाँ खर्च भएको छ। औषधि स्वास्थ्य सामग्री खरिदमा 3 अर्ब 90 करोड 88 लाख, स्वास्थ्य पूर्वाधारमा 1 अर्ब 12 करोड 50 लाख, क्वारेन्टिनमा 13 करोड 55 लाख, जनशक्ति परिचालनमा 5 करोड 33 लाख र अन्य शीर्षकमा
40 करोड 15 लाख रुपियाँ खर्च भएको CCMCले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। केन्द्र सरकारबाट सबैभन्दा बढी रक्षा मन्त्रालय मार्फत 2 अर्ब 40 करोड र स्वास्थ्य मन्त्रालय मार्फत 1 अर्ब 58 करोड रुपियाँ खर्च भएको छ। प्रदेशतर्फ सुदूरपश्चिम प्रदेशले सबैभन्दा धेरै 36 करोड रुपियाँ खर्च गरेको छ। महामारीले सबैभन्दा बढी आक्रान्त प्रदेश 2 र 5 का सरकारले भने क्रमशः 13 करोड 39 र 7 करोड 79 लाख रुपियाँ खर्च गरेका छन्। संक्रमण रोकथामका लागि खडा गरिएको राहत कोषमा 4 अर्ब 83 करोड रुपियाँ जम्मा भएको CCMCले उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमणबारे संसदमा अप्रमाणित तथ्य प्रस्तुत गरेर आलोचना खेपिरहेका छन्। यस्तो प्रस्तुतिले उनीसँग प्राज्ञिक अनुसन्धान गर्ने व्यक्ति र संस्थाको अभाव देखाएको छ। हुँदाहुँदा राजनैतिक नियुक्तिमा समेत आफ्नोको बचाउ र अरूको बदख्वाइका लागि सार्वजनिक रूपमा अश्लील र अपमानजनक सन्देश सम्प्रेषण गर्नेलाई रोजाइमा पारेर प्रधानमन्त्री कस्ता व्यक्तिबाट घेरिएका छन् भन्ने सतहमा आएको छ। नेपालमा रेलको जबरजस्त सपना बाँड्ने काम प्रधानमन्त्री केपी ओलीले गरेका हुन्। विपक्षीहरूले जतिसुकै आलोचना गरे पनि उनले नीति तथा कार्यक्रम र बजेटमा रेल छुट्याएका छैनन्। भौतिक पूर्वाधार मन्त्री वसन्त नेमाङले मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा आगामी आर्थिक वर्ष नेपालको झन्डासहितको रेल गुडाउने बताइसकेका छन्। मन्त्रालय मार्फत नेपाल रेलवे कम्पनी छ। भारतको जयनगरदेखि जनकपुरसम्म सञ्चालनका लागि कम्पनीले रेलको सिट किनिसकेको छ। तर कम्पनीको नेतृत्वमा भने विशेषज्ञताभन्दा प्रधानमन्त्री ओलीको बचाउ र आलोचकको बदख्याइका निम्ति निम्न स्तरको सन्देश सामाजिक सञ्जालमा प्रवाह गर्ने गुरु भट्टराईलाई नियुक्त गरेका छन्, जो काम र योग्यताले चिनिएका अनुहार होइनन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीको भक्ति गाउने र उनको आलोचना गर्ने नेकपाकै नेताको समेत हुर्मत लिने भट्टराईलाई महाप्रबन्धक नियुक्त गरिनुले प्रधानमन्त्री कस्ता व्यक्तिबाट घेरिएका छन् भन्ने सन्देश गएको छ। सरकारी नियुक्ति भनेपछि आफ्ना कार्यकर्ता नजिककालाई चाहिँ एउटा रोजगारीको अवसर दिने, बिना दक्षता क्षमता त्यो विषयप्रतिको पनि चाहिँ तपाईँको लगाव अथवा त्यसको अनुभव त्यो नभइकन सिर्फ एउटा चाहिँ शक्ति छ भनेपछि राज्य सत्ताको यो चाहिँ दुरुपयोग नै हो। अब यसमा एउटा फेरबदल आउने, नयाँ चाहिँ सन्देश दिने हो त सरकारले चाहिँ यस्तो जिम्मेवारीपूर्ण रूपमा यसरी चाहिँ यो निर्णय त अब चाहिँ बदलिँदैछ, पहिलाको जस्तो सनातनी निर्णय छैनन् भनेर त्यो गर्न सक्दाखेरि त्यसले अब त्यो रेलवे क्षेत्रकै सुधार र त्यसको सञ्चालनमा पनि एउटा नयाँ उत्साह आउँथ्यो। प्रधानमन्त्री ओलीसँग अध्ययन अनुसन्धान गर्ने टिम हुँदा हो त सार्वजनिक रूपमा उनले दिने अभिव्यक्ति पनि त्यति विवादित हुने थिएन। त्यस्तै राजनीतिक नियुक्ति गर्दा पनि व्यक्तिको पृष्ठभूमि र योग्यताबारे पर्याप्त अध्ययन उनको प्राथमिकतामा नरहेको देखिन्छ। उहाँले सही र गलत निर्णय छुट्याउनमा चुक्नु भएको जस्तै लाग्छ। किन लाग्छ भने कुनै पनि निर्णय सही रूपमा गर्नको लागि कति छलफलबाट भएको थियो त्यो निर्णय, अथवा त्यो निर्णय पछाडि कस्तो खालको प्रतिक्रिया आउँछ, त्यसमा सच्चिनु पर्ने के छ, यावत कुराको लागि जो खुला हुन्छ आफ्नो कमजोरी स्वीकार्न, उसले निर्णय पनि राम्रा गर्न सक्छ अथवा निर्णयमा भएका कमजोरी पनि सच्याउन सक्छ। तर अहिलेको सरकारको नेतृत्वको एक त सुरुदेखि नै देखिएको कुरा हो र यो पछिल्लो हप्ताहरूमा बढी देखियो, मैले गरेको निर्णय गलत नै हुन सक्दैन भन्ने खालको जुन एटिट्युड छ अथवा मेरा निर्णयमा प्रश्न उठ्नै पाउँदैन भन्ने खालको, त्यसले गर्दा झन् समस्या के भइदियो भने निर्णय नै यति कमजोर भयो। भएका प्राज्ञिक संस्थालाई बलियो र चलायमान बनाउन नचाहेको कुरा 10 महिनादेखि विभिन्न विश्वविद्यालयलाई नेतृत्वविहीन राख्नुले पनि प्रश्न पार्छ। प्राज्ञिक संस्था विज्ञ तथा अनुसन्धानकर्ता भन्दा कोरा कार्यकर्ताले घेरिएकै कारण प्रधानमन्त्री ओलीका अभिव्यक्ति र निर्णय एकपछि अर्को गरी विवादित हुँदै आएका हुन्। विश्वविद्यालय त अन्य नै पर्यो नि, त्यत्र विद्यार्थीहरू छन्, त्यत्र तपाईँको फ्याकल्टी मेम्बर्सहरू छन्, कर्मचारीहरू छन्। विश्वविद्यालय एक ढङ्गमा जानुपर्ने यो अहिलेको अवस्थामा तपाईँको चाँचर निर्णय गरेर अगाडि फटफट जानुपर्नेसम्म एक वर्षसम्म पनि नेतृत्वविहीन गरिराख्नु भएको छ उहाँले। प्रधानमन्त्री ओली केही दिन पहिले संसदमा बिना आधार नेपालीहरूमा रोग प्रतिरोधी क्षमता रहेको अभिव्यक्ति दिएर विवादमा तानिएका थिए। प्रधानमन्त्रीका यस्ता हचुवा निर्णय र अभिव्यक्तिको मूल्य राज्यका संस्था र सिङ्गो मुलुकले चुकाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
कोरोना भाइरसको महामारीका बेला सुदूरपश्चिम प्रदेश सरकार जनप्रतिनिधिको सुविधा बढाउन केन्द्रित भएको छ। भारतबाट फर्किएका नेपाली सिमानामा अलपत्र परेका 60,000 भन्दा बढी क्वारेन्टिनमा कष्टपूर्ण रूपमा बसिरहेका र प्रदेश सरकारकै भूमिकाहीनताका कारण कतिपयको मृत्यु नै भएका बेला त्यहाँका जनप्रतिनिधि कानुन संशोधन गरेर आफ्नो सुविधा बढाउन तल्लीन भएका हुन्। कानुन संशोधन गरेर स्थानीय तहका पदाधिकारी तथा सदस्यलाई घुमाउरो बाटोबाट पारिश्रमिकका नाममा 10 थरी सुविधा उपलब्ध गराउने तयारीमा सुदूरपश्चिम सरकार जुटेको हो। यसअघि सर्वोच्च अदालतले संविधान विपरीत ठहराएको मासिक पारिश्रमिकका नाममा अब सुविधा थपेर रकम लिन पाउने गरी प्रस्ताव गरिएको विधेयक प्रदेशसभाको संसदीय समितिमा विचाराधीन छ। पारिश्रमिक भन्ने शब्द हटाएका छौँ। अहिले सुविधाहरू अब टेलिफोन सुविधा, खानेपानी सुविधा, यातायात सुविधा लगायत सुविधाहरू हामीले दिने गरी यसलाई अगाडि बढाएका छौँ। यसअघि प्रदेश सरकारले बनाएको ऐनमा उपमहानगरपालिकाका प्रमुखले 40,000, उपप्रमुखले 35,000, वडा अध्यक्षले 25,000, कार्यपालिका सदस्यले 11,000 र वडा सदस्यले 7,000 पारिश्रमिक लिँदै आएका थिए। नगरपालिकाका प्रमुखले 35,000, उपप्रमुखले 30,000, वडा अध्यक्षले 22,000, कार्यपालिका सदस्यले 9,000 र वडा सदस्यले 6,000 रुपैयाँ पाउँथे भने गाउँपालिकाका अध्यक्षले 30,000, उपाध्यक्षले 25,000, वडा अध्यक्षले 20,000 र कार्यपालिका सदस्यले 8,000 तथा वडा सदस्यले 5,000 रुपैयाँ बुझ्ने गरेका र त्यसमा 4वटा सुविधाहरू थिए। तर सर्वोच्चले मासिक पारिश्रमिकलाई असंवैधानिक ठहराएपछि अब 10वटा शीर्षकमा सुविधा मात्रै राखेर साबिकको रकममा बढीमा 1,000 मात्रै कम हुने गरी कानुन संशोधन गर्न लागि हो। त्यसमा प्रदेशसभाको प्रतिनिधित्व गर्ने 3वटै दल सहमत छन्। घरको समय पनि उनीहरूले दिइराख्नु पर्ने, घरको आय स्रोत पनि एकातिर उनीहरूबाट अब घरमा टाइम दिन सक्दैनन् कामको। त्यसकारणले अब राज्यले अलिकति उनीहरूलाई पनि सुविधा दिनुपर्छ भन्ने सम्बन्धमा हाम्रो सबैको एकमत छ। तर सुदूरपश्चिमवासी भने यसको विरोधमा छन्। जनताको करमाथि रजाइ गरेर कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नुको साटो सुदूरपश्चिम सरकार विलासितामा केन्द्रित भई सुविधाभोगी मानसिकतामा अघि बढ्नु जनभावना विपरीत भएको उनीहरूको ठहर छ। जनप्रतिनिधि नहुँदासम्म उहाँहरूको सबै ठेकिन्छ र जब उहाँहरू चाहिँ निर्वाचित भएर आइसकेपछि उहाँलाई सबै खालका सुविधाहरूबाट सम्पन्न गरिनुपर्ने यो त्यति चाहिँ हाम्रो मुलुकको लागि सान्दर्भिक होइन। यसअघि गत फागुन 29 गते गुपचुपमै बसेको मन्त्री परिषद बैठकले ऐन संशोधन गर्दै मुख्यमन्त्री र मन्त्रीसहितको सेवा सुविधा समेत 16%ले र प्रदेशसभाका सदस्य तथा अन्य पदाधिकारीको सेवा सुविधा 18%ले वृद्धि गरेको थियो। उक्त रकम उनीहरूले गएको साउन महिनाबाटै बुझ्दै आएको खुलेको छ। चालु आर्थिक वर्षकै बजेटमा पारिश्रमिक बढेको उल्लेख भएको हुँदा साउनदेखि नै प्रदेशसभाका पदाधिकारी तथा सदस्यको खातामा वृद्धि भएको पारिश्रमिक पठाइएको छ। यसरी जनताको पसिना, रेमिटेन्स र वैदेशिक ऋणबाट जोडिएको ढुकुटीमा विलासिताको मोह खोज्ने प्रदेश सरकारले अहिले क्वारेन्टिनमै जनता भोक र रोगले मर्दा समेत राहत वितरणको कानुन बनाउन र एउटा PCR मेसिन खरिद गर्न महिनौँ लगाउनुलाई सरकार जनस्वास्थ्यप्रति कतिको चासोका साथ प्राथमिकता दिन्छ भन्ने विषय प्रश्न हुँदैन र? कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। सरकारी कम्पनी मुख्य सिजनमै रासायनिक मल किनेर ल्याउन असफल भएका छन्। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनको क्षमताले किसानले मल पाउन नसकेपछि सरकार भारत र चीनबाट अनुदानको मल ल्याउने लबिङमा लागेको छ। तर अनुदानको मल कहिले आउँछ यकिन छैन। विदेशबाट मल किनेर बिक्री वितरण गर्ने मुख्य जिम्मेवारी कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनको हो। तर ती दुई कम्पनीसँग अहिले करिब 9,000 टन मात्र युरिया मल छ। त्यो मल किसानका लागि हात्तीको मुखमा जिरा जस्तै हो। घण्टौं लाइन बस्दा पनि मल पाउन नसकेपछि कतिपय जिल्लाका किसानले लकडाउनकै बीच धरना र प्रदर्शन गर्न थालिसकेका छन्। अभाव चर्किए पनि दुवै कम्पनीले मल ल्याउन सकेका छैनन्। कृषि सामग्री कम्पनीले 50,000 र साल ट्रेडिङ कर्पोरेसनले 21,000 टन मल भारतीय बन्दरगाहमा रोकिएको बताएका छन्। दुवै कम्पनीले मल ल्याएर किसानलाई दिने छेकछन्द नदेखेपछि कृषि मन्त्रालयले भारत र चीनसँग अनुदानमा मल उपलब्ध गराउन आग्रह गरेको छ। यसका लागि प्रधानमन्त्रीकै तहमा छलफल भइरहेको मन्त्रालयका अधिकारीको दाबी छ। इन्डियाबाट पनि अथवा चाइनाबाट पनि ल्याउने सम्भावना के हुन सक्छ? छिटो ल्याउने, किनभने हाम्रो टेन्डरका प्रक्रिया त अब रेगुलर प्रक्रिया छँदैछन्। त्यो प्रक्रियाबाट भन्दा छिटो हुन्छ भने त्यो प्रक्रियामा जाने हो र छिटो हुँदैन भने त हाम्रो रेगुलर प्रक्रिया जुन ग्लोबल टेन्डरको छ त्यो त छँदैछ। त्यो भएर हामी चाहिँ त्यो प्रक्रियागत रूपमा चाहिँ अब त्यस सम्बन्धी सम्भावना के हुन्छ भनेर बुझ्ने क्रममा
बुझ्ने क्रममा छौँ र अझै थियौँ र अझै पनि छौँ। रासायनिक मलमा किसानलाई अनुदान दिन सरकारले यो आर्थिक वर्ष मात्र 9 अर्ब रुपियाँ छुट्याएको छ। त्यो अनुदान रकमको 70% कृषि सामग्री कम्पनीले पाएको छ। तर कम्पनीले विभिन्न बहानाबाजी गर्दै ढिलाइ गरिरहेको छ। बाली लगाउने बेला किसानले चरको अभाव झेलेको यो पहिलो पटक होइन। हरेक वर्ष यही समस्या दोहोरिँदै आउनुले पनि सरकारी कम्पनीका व्यवस्थापकमा जे गरे पनि हुन्छ भन्ने मनोवृत्ति देखिन्छ। तालुकवाला मन्त्रालयले पनि समस्याको दीर्घकालीन समाधान नखोज्दा र गैर जिम्मेवार अधिकारीमाथि कारबाही नगर्दाको मार मुलुकको सिङ्गो कृषि प्रणालीले बेहोरिरहेको छ। यो किन भयो भन्नेतिर अर्थात् यसले के भयो होला भन्नेतिर होइन, यसलाई फेर्नेतिरको प्रस्तावबाट कुरा गर्नु पर्यो। केही ढिलो हुँदैन। एउटा होइन अहिले तत्काल चाहिँ होइन यी संस्थाले नगरे कसले गर्छ भन्ने प्रश्न हो भने हामीले चाहिँ आजको समाजमा निश्चित नियम कानुन र परिधिहरू बनाएर त्यसका विधि विधानहरू बनाएर निजी क्षेत्रहरूलाई ल्याउन सक्नु पर्यो। सरकारले किसानलाई राहत दिन अनुदान बढाए पनि समयमै मल नपाउनुले अनुदान रकम बढाउनुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। यसैले मन्त्रालयले अनुदानमा मल माग्ने भन्दा पनि खरिदमा ढिलाइको कारण खोजी अक्षम व्यवस्थापकलाई कारबाहीको हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। फल्ने बेलासम्ममा पनि चैते धानका बालामा दाना नलागेपछि बारामा यस वर्ष उत्पादन घट्ने भएको छ। करिब 3000 हेक्टरमा रोपिएको हर्दीनाथ 1442 जातको चैते धानमा दाना नलागेको हो। धान में दाना न पकड़ सकल हमनी किसान ये साल में बहुत मार्का में बाड़ी कथी हमनी के बाल बच्चा खाई माने के यहाँ रही कौनो माने हमनी के धान के बीमारी के की माने से हमनी पहचाने न सकली से कौना कारण से ऐसा माने से रोग आयल। सिमरौनगढ़ नगर भित्र चैते धान रोपेका सयौं किसानको पीडा हो। मेहनत गरेर उब्जाएको बाली घरमा भित्र्याउने समयमा दाना नलागेपछि कृषि ज्ञान केन्द्रले अध्ययन सुरु गरेको छ। त्यो समस्या बारेमा स्थानीय तहबाट पनि खबर हामीले आएको छ। अस्ति मेयर साहबले पनि फोन गर्नुभएको थियो। त्यसमा हामी अब पौराणिक राष्ट्रिय धनबाली अनुसन्धानसँग समन्वय गरेर त्यो उसको अलिक कारण के हो त्यो पत्ता लगाउँदैछौँ। अहिलेसम्म यकिन भइसकेको छैन। वर्षेनी 12,000 हेक्टर क्षेत्रफलमा चैते धानको खेती हुँदै आएको बारामा करिब 3,000 हेक्टरमा लगाएको बालीमा दाना लागेको छैन। दाना नलाग्दा उत्पादन घट्ने र किसानको मेहनत खेर जाने अवस्था आएको हो। गत साल धान हामी लगायो। धानमा अब फौजी किराले यति आक्रमण गरिदियो कि अब हामीहरूको के गर्ने। अब घरमा भएको पनि बेचेर पनि त्यसमा लगाइदियो तर अब केही उपलब्धि पनि भएन र यसपालि पनि त्यस्तै छ। मकैमा पनि अब आयो त्यो पनि अब गडबडै स्थिति भयो। हावाहुरीले त्यसबाट ढालिदियो। त्यसमा पनि अब सरकार पक्षले केही सहयोग पनि भएन। त्यसपछि अब चैते धान हामी लगाएका छौँ त्यसमा पनि त्यस्तै समस्या छ। सरकारले सिफारिस गरेको उन्नत जातको धानको बिउ लगाउँदा पनि चैते धानमा दाना नलागेको किसानको गुनासो छ। मल बिउ अभाव, सिंचाई समस्या, प्राविधिक ज्ञानको कमी जस्ता समस्या झेल्दै आएका बाराका किसान यसपटक फेरि धानको बालामा दाना नलाग्दा थप समस्यामा परेका हुन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। अब बाँकी समाचार। भक्तपुरको काठ क्षेत्रमा रोपाई सुरु भएको छ। प्री मनसुनको सुरुवातसँगै भक्तपुरका किसानलाई धान रोप्ने चटारोले छोएको छ। भक्तपुरका बागेश्वरी, नगरकोट, थिमी, छालिङ, झौखेल, कटुन्जे, नङखेल लगायतका क्षेत्रका फाँटमा अहिले किसान धान रोप्न व्यस्त बनेका छन्। किसानले धानको बिउ रोप्न ठिक्क पारेका बेला पानी परेपछि रोपाई सुरु गरेका हुन्। पोहोर परार त अझ आकाशे पानी नपरेर पुरा खेतहरू बाँधो राख्नु परेको थियो। यसपालि चाहिँ पानी परे भएर जेठमै धान रोप्न पाइएको छ। लकडाउनका कारण व्यापार व्यवसायतिर खासै काम नभएकाले उनीहरूलाई पानी परेपछि खेती किसानीमा लाग्न अनुकूल समय मिलेको छ। रोपाईका लागि आकाशे पानीको भर पर्नुपर्ने अवस्थामा रहेका यहाँका किसान यसपालि बेलैमा पानी परेकाले खुसी भएका छन्। बेलैमा रोपाई गर्न पाएपछि धान पनि बढी फल्छ। मल त हामीलाई त्यति धेरै त चाहिने होइन, थोरै मात्रामा चाहिँ उपलब्ध चाहिँ भएको छ। अरू त ठिकै हो। यो वर्ष उत्पादन कस्तो हुने अपेक्षा गर्नुपर्छ तपाईँले? खै अब यस्तै हो भने त राम्रै होला। यही रेसियोमा वर्षा भइरह्यो भने त राम्रै हो।
कृषिलाई वैकल्पिक पेसाका रूपमा अँगालेका यहाँका किसानले रोपाईँलाई पर्व जस्तै गरी उल्लासका साथ मनाउने गर्छन्। लामो लकडाउनले फुर्सदिला बनेका स्थानीय अहिले धान रोपाईँले व्यस्त बनेका छन्। घरमा कति बस्नु भन्ने भएर यो खेत चाँडै सिधाउँ अनि आनन्दसँग घरभित्र बस्नु भनेर गरेको। भक्तपुरका 50% भूभागमा रोपाईँ सकिएको छ। जिल्लाको 3835 हेक्टर क्षेत्रफलमा रोपाईँ हुने र यहाँ 15130 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्र काठमाडौँको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नदीजन्य स्रोतको अनियन्त्रित दोहनलाई स्थानीय तहले किन नरोकेका होलान्? ए राजस्वको लोभ, बी व्यवसायीसँगको मिलेमतो र सी दोहनकारीको बोलबाला। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजस्वको लोभमा 11%, बी व्यवसायीसँग मिलेमतोमा 56% र सी दोहनकारीको बोलबालामा 33%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, राजनीतिक नियुक्तिलाई विवाद मुक्त बनाउन के गर्नु पर्ला? ए खुला प्रतिस्पर्धा गराउने, बी विशेषज्ञतालाई आधार बनाउने र सी नियुक्तिकर्ताले नै स्वार्थ त्याग्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।